Recording. ओके अब हामी ग्राफकै च्याप्टरमै छौँ हैन ग्राफ च्याप्टर हाम्रो ठुलो छ धेरै टपिक्सहरु छन् ग्राफ भित्र र त्यो ग्राफको टपिक्समा चाहिँ अब नेक्स्ट इज द सर्टेस्ट पाथ अर्कोले भन्छ अब हामीले डिफरेन्ट टाइप्स अफ ग्राफ्सहरु पढ्यौं हैन त्यसको क्याल्कुलेसनहरु गर्यौं भर्टेक्स एजहरु हैन टाइप्स अफ ग्राफ्सको डिफरेन्ट क्याल्कुलेसन गर्यौं अब चाहिँ ग्राफ नै युज गरेर अथवा जस्तै अब हामीले एउटा लोकेसनबाट अर्को लोकेसनमा चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ हामीले डिफरेन्ट वे बाटो युज गर्छौं अब बाटोहरु चाहिँ मल्टिपल बाटोहरु हुन सक्छ हैन भनेपछि त्यो मल्टिपल बाटोमा हिँडेर जान सकिन्छ सोर्सबाट डेस्टिनेसनमा पुग्न त्यहाँ धेरै अप्सन्सहरु छ हैन मल्टिपल रोड्सहरु छन् अप्सन्सहरु छ भने कुन अप्सनबाट जाँदाखेरि छिटो पुगिन्छ त भनेपछि सर्टमा काम पनि छिटो हुने र हामीले थोरै पनि हिँड्नु पर्ने हैन डिस्टेन्स थोरै तर आफ्नो काम फुलफिल हुने भनेपछि सर्टेस्ट पाथ अल्गोरिदम इज वान अफ द अल्गोरिदम्स हैन सर्टेस्ट पाथ अल्गोरिदम्सहरु धेरै छन् र एउटा सोर्सबाट डेस्टिनेसन पुग्नको लागि चाहिँ कुन बाटोबाट जाँदा चाहिँ हामीलाई छिटो पुगिन्छ त सजिलो तरिकाले तर छिटो पुगिन्छ त भनेपछि त्यो सर्टेस्ट पाथ चाहियो हामीलाई त 4-5 थरी बाटोहरु अप्सन्सहरु हुन्छन् हैन मल्टिपल चोइसेसहरु हुन्छन् भने कुन बाटोबाट जाँदा सजिलै हामी छिटो पुगिन्छ त भनेपछि सर्टेस्ट पाथ रोज्नु पर्यो र सर्टेस्ट पाथ रोज्ने बेलामा here we have shortest path algorithm shortest path algorithm मा एउटा भर्टेक्सबाट अर्को भर्टेक्ससम्म भनौं न हामी एउटा चोकबाट अर्को चोकसम्म चाहिँ त्यसको डिस्टेन्स अथवा वेट अब मैले हामीले सुरुको डेफिनेसन पनि पढेथ्यौ वेट अफ अ ग्राफ भनेको त्यो एजको भ्यालु हो अब त्यसलाई हामीले डिस्टेन्समा क्याल्कुलेट गर्ने कि हैन किलोग्राममा केमा चाहिन्छ त्यसैमा क्याल्कुलेट गरेर अथवा त्यसैको भ्यालु लिएर चाहिँ क्याल्कुलेट गर्छौं भने चाहिँ वेट लिएर एउटा भर्टेक्सदेखि अर्को भर्टेक्सको वेट फेरि त्यो भर्टेक्सबाट नेक्स्ट भर्टेक्स भनेर लास्ट इन्डिङ कहाँ पुग्ने हो त त्यहाँसम्मको वेटलाई लिएर क्याल्कुलेसन गरेर सर्टेस्ट पाथ चाहिँ फाइन्ड गर्ने भने सोर्सबाट डेस्टिनेसनमा पुग्ने मल्टिपल चोइसेस बाटोहरु मध्ये सबैभन्दा एप्रोप्रिएट सर्टेस्ट पाथ छोटो बाटो चाहिँ कुन चाहिँ हो त त्यो क्याल्कुलेट गर्ने डिफरेन्ट अल्गोरिदम्सहरु अब हामी पढ्छौं र त्यो पढ्नुमा चाहिँ एउटा चाहिँ डिक्जास्ट्रा सर्टेस्ट पाथ अल्गोरिदम हो डिक्जास्ट्रा भन्छ त्यसलाई डिक्जास्टर भन्छ डिक्जास्ट्रा सर्टेस्ट पाथ अल्गोरिदम यो अल्गोरिदममा चाहिँ फ्रम भर्टेक्स ए टु भर्टेक्स जेड भनेछ ए भनेको प्राय जहिले पनि सोर्स स्टार्टिङ पोइन्ट र जेड भनेको इन्डिङ अथवा डेस्टिनेसन इन्डिङ पोइन्ट हुन्छ र बीचमा डिफरेन्ट भर्टेक्सहरुमा चाहिँ एजहरुको चाहिँ त्यो कनेक्टेड एजहरुलाई चाहिँ वेट दिएको हुन्छ कनेक्टेड वेट दिएको हुन्छ वेटेड ग्राफ भनिन्छ र वेट अफ एज EIJ भनेको एउटा यो भर्टेक्सबाट अर्को भर्टेक्ससम्म यो पोइन्टबाट बीचको त्यो पोइन्ट बीचमा 4 जस्तै हामी यहाँबाट पोखराको लाम्बचौरबाट छोरेपाटन पुग्नु पर्यो भने पहिला लाम्बचौरबाट बगरबाट महेन्द्रपुलबाट पृथ्वी चोकबाट एयरपोर्ट होला एयरपोर्टबाट बिरौटाबाट चोक भन्दै त्यो डिफरेन्ट चोक्सहरु अथवा डेस्टिनेसन अथवा जंक्सन्स पोइन्टहरु हुन्छ चाहिँ प्रत्येक जंक्सन्स पोइन्ट टु पोइन्टमा चाहिँ त्यो ई भनेको I टु J भनेको अब महेन्द्रपुल टु पृथ्वी चोक होला भनेपछि एउटा पोइन्टको चाहिँ एउटा एजको चाहिँ एउटा डिस्टेन्सको चाहिँ वेटेज दिएको हुन्छ वेयर इट इज ग्रेटर देन 0 भनेको त डिस्टेन्स चाहिँ हुँदैन जहाँको तै भयो त्यही भएर त्यो भन्दा सर्टेन पोजिटिभ 1 2 3 4 कति हुन्छ त त्यो डिस्टेन्स दिएर क्याल्कुलेसन गरेर अनि हामीले चाहिँ सर्टेस्ट डिस्टेन्स फाइन्ड गर्छौं र लेभल अफ भर्टेक्स x इज LX अथवा लेभल चाहिँ LX भनेर सुरु स्टार्ट गर्छौं जहाँ चाहिँ LZ इज द लेन्थ अफ द सर्टेस्ट पाथ LX भनेको स्टार्टिङ A भन्ने भर्टेक्स B भन्ने भर्टेक्स C भन्ने भर्टेक्स D भन्ने भर्टेक्स गर्दै गर्दै लास्टमा LZ मा पुग्ने बेलामा अनि हाम्रो इन्डिङ हुँदाखेरि सर्टेस्ट पाथ चाहिँ फाइन्ड गर्छ र यो अल्गोरिदमलाई डिक्जास्टर अल्गोरिदमले क्याल्कुलेसन गर्छौं हामी सोर्स टु डेस्टिनेसन विथ सर्टेस्ट पाथ र यो डिक्जास्टर अल्गोरिदमको हामीसँग अल्गोरिदम छ यो अल्गोरिदम्सहरु पनि थाहा हुनुपर्छ स्टेप्सहरु छ भनौं न अल्गोरिदम भनेकै स्टेप वाइज हो यसमा चाहिँ इनपुट चाहिँ त्यो अल्गोरिदममा इनपुट चाहिँ त्यो डिस्टेन्सको वेटेड ग्राफ अथवा डिस्टेन्स इनपुट गर्छौं र भर्टेक्सहरु त्यहाँ बीचका भर्टेक्सहरु A B C D E F जति पनि आउँछ सोर्स टु डेस्टिनेसन A भनेको सोर्स हो Z भनेको डेस्टिनेसन हो
त्यो बिचका सबै भर्टेक्सहरु चाहिँ इनपुट गर्छौं ए र यो वेट र भर्टेक्सहरु इनपुट गर्छौं र आउटपुट चाहिँ लेभल एट जेड अथवा लेभल एट द इन चाहिँ कति हुन्छ त डिस्टेन्स त्यो चाहिँ हामीले क्याल्कुलेट गर्छौं र अल्गोरिदमको स्टेप्सहरु चाहिँ यो 1 2 3 4 चाहिँ कति नम्बरसम्म छ यहाँ 13 सम्म चाहिँ अल्गोरिदमको स्टेप वाइज हो यो स्टेप्सहरु हो यो अल्गोरिदम हो सुरुमा प्रोसिड्युर फंक्सन कल गर्यो भनौं यो एउटा फंक्सन जस्तो भयो यो डिक्जास्टा भन्ने त्यसमा WAJTL वेट स्टार्टिङ जेड भनेको इन्ड र एल भनेको लेभल चाहिँ इनपुट दिएछौं अनि नम्बर 2 मा लेभल एट ए भनेको स्टार्टिङ फर्स्ट स्टेपमा चाहिँ फर्स्ट जहाँबाट हामी हिँड्न सुरु गर्छौं त्यो त 0 नै हुनु भयो पछि लेभल एट ए इज इक्वल टु 0 फर अल भर्टिसेस x इज नट इक्वल टु a डु भने x भनेको त फर्स्ट भर्टेक्स हैन भने लेभल एट x इज इन्फिनिटी अहिले चाहिँ हामी अब कहाँ जानी त हाम्रो डेस्टिनेसन यहाँ भन्ने थाहा छ तर बीचमा कतिवटा भर्टेक्स छ थाहा छैन त्यही भएर यो x भनेको चाहिँ अब नेक्स्ट भर्टेक्स कहाँ हो त अब नेक्स्ट डेस्टिनेसन कहाँ हो त हामी लामचौरबाट बगर जाने भनेको त थाहा छैन पछि त्यो बीचको डिस्टेन्स थाहा छैन भने अहिलेलाई इन्फिनिटी सपोज गरेको त्यसपछि टी भनेको सेट अफ अल भर्टेक्स चाहिँ हामी कुन कुन भर्टेक्सहरु इन्क्लुड गर्छौं अब हामी यहाँबाट लामचौरबाट छोरेपाटन जानको लागि लामचौर बगर महेन्द्रपुल पृथ्वी चोक एयरपोर्ट बिरौटा छोरेपाटन जान सक्छौं नभए भने अर्को बाटो लामचौरबाट बगरबाट यता बिन्दवासिनी मन्दिर बिन्दवासिनीबाट हाइवे गर्दै सशस्त्र हुँदै हैन 0 किलोमिटर त्यताबाट लेफ्ट साइड गएर फेरि त्यताबाट ड्याम साइड हुँदै घुम्दै बिरौटामा भेट भएर जान नि सक्छौं म्हणजे जता 2-3 वटा बाटा छन् हैन यता हामी हस्पिटलको साइडबाट उताबाट रामबजारबाट तिरबाट घुम्दै गएर फेरि बिरौटामा भेट भएर फेरि छोरेपाटन पुग्न सक्छौं चाहिँ 3-4 वटा बाटोहरु छन् अब कुन चाहिँ बाटोबाट जाँदा चाहिँ हामीलाई एप्रोप्रिएट हुन्छ त भने ती सबै भर्टेक्सहरु चोकहरु चाहिँ त्यो जंक्सन पोइन्टहरु चाहिँ टी भनेको सेट अफ अल भर्टिसेस त्यहाँ कलेक्ट हुन्छ त्यहाँ कलेक्ट भएपछि व्हाइल जेड बिलोंग्स टु टी जेड भनेको कुनै एउटा डेस्टिनेसन अथवा इन्डिङ त्यो डेस्टिनेसन चाहिँ टी भन्ने भर्टेक्समै छ अनि त्यसपछि अब हाम्रो अब हिँड्न सुरु हुन्छ बिगिन भनेको त्यो स्टार्टिङ पोइन्टबाट हिँड्न सुरु भयो स्टार्टिङ पोइन्टबाट हिँड्नु सुरु भएपछि चुज भर्टेक्स फ्रम बिलोंग्स टु टी विथ मिनिमम लेन्थ अब हिँड्न सुरु गरेपछि हामीले त्यहाँबाट अब यतापट्टिको बाटोको डिस्टेन्स कति छ उतापट्टिको बाटोको डिस्टेन्स कति छ हामी लामचौरबाट हिँड्न सुरु गर्यो भने अब लामचौरबाट हामी कताको बाटो जाने त बाटुलचौरबाट घुमेर जाने कि लामचौरतिरबाट घुमेर जाने कि अनि बीचको पथ मध्यम पथबाट जाने हो कि त्यो डिस्टेन्स हेर्छौं र जुन चाहिँ छोटो छ मिनिमम त्यो मिनिमम चाहिँ डिस्टेन्स लिएर हिँड्न सुरु गर्छ अब त्यो जुन हामी लामचौर चोकबाट हिँड्न सुरु गर्यो भने त्यो लामचौर चोकलाई चाहिँ यो 9 नम्बर पोइन्टले भर्टेक्सबाट डिलिट गर्ने कि त्यो हिँडिसक्यो भनेपछि अब अरु बाँकी रहेको भर्टेक्सहरु रिमेन हुने भयो टीमा टीबाट चाहिँ चुज गरेको भर्टेक्स चाहिँ त्यो चुज गरेको भर्टेक्स चाहिँ डिलिट हुने भयो र त्यो डिलिट भइसकेपछि मेन हाम्रो क्याल्कुलेसन चाहिँ 11 नम्बरमा छ 11 नम्बरमा लेभल एट एक्स अब लामचौरबाट हिँड्न लागेपछि बगर पुग्ने बेलामा 2-3 वटा बाटो बाटुलचौरतिरबाट मध्यम पथबाट लामचौरबाट सिधा 2-3 वटा बाटो मध्येबाट मिनिमम कुन चाहिँ बाटोको लेन्थ वेट त दिइराखेको छ ग्राफमा वेट दिएछ भने सबभन्दा स्मलेस्ट वेटहरु लिएर चाहिँ क्याल्कुलेट गर्ने र त्यो गएपछि एलएक्स मिनिमम चाहिँ क्याल्कुलेट हुन्छ त्यहाँ 2-3 वटा मिनिममबाट मिनिमम यो कर्ली ब्राकेट भित्रको मिनिमम भ्यालु चाहिँ क्याल्कुलेट भएर एलएक्स मा जान्छ लेफ्ट ह्यान्ड साइडको एलएक्स मा चाहिँ मिनिमम भ्यालु जान्छ र 2-3 वटा मिनिमम मध्येबाट भनौं 2-3 वटा बाटोबाट हामी मध्यम पथबाट जाने कि बाटुलचौरतिरबाट गए सीधा घुमेर जाने मध्येबाट जुनबाट मिनिमम आउँछ कम्प्यारिजन गर्दा टेक द मिनिमम फर एप्रुभल भन्छ कुन बाटोबाट जाँदा हामी बगर पुग्दा मध्यम पथबाट जाँदा बाटुलचौरतिरबाट लामचौरबाट सिधा कताबाट सेतीबाट घुमेर जाँदा कुनबाट मिनिमम भ्यालु आउँछ बगर पुग्दा त्यो मिनिमम पाथ मात्र लिनु छ जस्तै हामीलाई सर्टेस्ट पाथ चाहिएपछि त मिनिमम भ्यालु लिनु पर्यो हो 2-3 वटा क्याल्कुलेसनबाट मिनिमम लिने र मिनिमम यसरी यो रिपिट चाहिँ अब 9 10 11 12 चाहिँ रिपिट भएको भए हुन्छ हामी डेस्टिनेसन नपुग्ने बेलासम्म र डेस्टिनेसन नपुग्ने बेलासम्म 9 10 11 12 रिपिट भएको भएपछि अनि लास्टमा मिनिमम डिस्टेन्स आएपछि अनि हाम्रो यो फंक्सन चाहिँ एन्डिङ हुन्छ र यसरी चाहिँ
डिजास्टर अल्गोरिदम चाहिँ ले हामीले सर्टेस्ट पाथ एल्गोरिदम क्याल्कुलेट गर्छौँ। यसैको एउटा इक्जाम्पल हो। यसमा चाहिँ एउटा चाहिँ फिगर मात्रै बनाएर नि बुकमा देखाएको छ होइन, फिगर मात्रै क्या, यहाँबाट यहाँ गयो यहाँबाट यहाँ गयो, वेट फिगरमा वेट दिइराखेको छ, पछि यहाँबाट यहाँ जान त हामीले त ट्याक यसरी हेरेर जोड्यौँ भने पनि एन्सर त देखिन्छ, तर त्यो एन्सरलाई स्टेप वाइज क्यालकुलेसन गरेर चाहिँ हामीले देखाउनु पर्यो। अब त्यो फिगर देख्ने बित्तिकै त यहाँबाट हामीलाई डिस्टेन्स थाहा हुने बित्तिकै त कुन कुन बाटो कताबाट छिरेर गयो भने त ठ्याक्क हामी डेस्टिनेसन पुग्ने बेलामा नजिक छोटो बाटो हिँड्छौँ भनेर त थाहा त हुन्छ, तर त्यो थाहा भए पनि हामीले अल्गोरिदमको स्टेप वाइज क्यालकुलेसनले चाहिँ देखाउनुपर्छ। थाहा भयो भनेर यहाँबाट यहाँ हो भनेर एक लाइनमा एन्सर लेख्न पाइएन, तर यो अल्गोरिदमको यो स्टेप्सहरू फलो गरेर क्यालकुलेसन देखाउनु पर्यो। त्यसैको यो बुकबाट मैले लिइदिएको त्यही अल्गोरिदम नै हो, त्यही स्टेप्सहरू हो, बुकमा पनि त्यही छ सबै। बुकमा चाहिँ हामी यो एउटा एक्जाम्पल हो, ए स्टार्टिङ पोइन्ट भयो, जेड इन्डिङ हो। ए स्टार्टिङ जेड इन्डिङ भएपछि अब बिचमा त हामी एएफजी जेडबाट नि जान सक्छौँ। एउटा बाटो यताबाट नि हुन्छ होइन, अर्को बाटो यताबाट यसरी आएर यसरी जसरी पनि जान सक्छौँ, अथवा एबाट बिसी गरेर यसरी पनि जान सक्छौँ। भने जताबाट पनि त्यहाँ मल्टिपल चोइसेसहरू छन्, मल्टिपल लेन्थका बाटोहरू छन् सोर्स टु डेस्टिनेसन। र यो सोर्स टु डेस्टिनेसन कुन बाटोबाट जाँदा हामीलाई सबैभन्दा छोटो थोरै हिँड्नुपर्छ त सर्टेस्ट डिस्टेन्स चाहिँ अब हामीले यो मेथडबाट क्यालकुलेट गर्ने। अब यसरी फिगर देख्ने बित्तिकै हामीले एन्सर त आउँछ हामीलाई, फिगर देख्ने बित्तिकै त कुन कुन यसरी एकछिन 2-4 मिनट हेऱ्यो भने यो यताबाट यता यताबाट यता यसको भ्यालु यति भनेर 2 2 1 1 3 5 यसरी जोड्दै गयो भने सबभन्दा छोटो जुन हुन्छ एन्सर त देखिन्छ, तर त्यो एन्सरलाई चाहिँ हामीले डिजास्टरको अल्गोरिदमको स्टेप्सहरू फलो गरेर क्यालकुलेसन गरेर चाहिँ देखाउनु पर्यो। त्यो चाहिँ देखाउनु पर्छ। डाइरेक्ट एउटा फर्स्ट फिगर भयो अनि यसको बाटो त यो हो भने स्याट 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 भनिदिएर चाहिँ पाइएन। र यो फर्स्ट स्टेपमा के भयो त सुरुमा जिरोबाट सुरु गरेको थियो होइन, अघिको अल्गोरिदम अनुसार चाहिँ जिरो छ नि, अरू सबको डिस्टेन्स चाहिँ यहाँ इन्फिनिटी छ, सबैको चाहिँ कति हो थाहा छैन, त्यही भएर सबैमा इन्फिनिटी लेखेको, यो 8 जस्तो लेखेको चाहिँ इन्फिनिटी हो, सबैमा चाहिँ इन्फिनिटी दिएछ। वेट त छ हामीसँग तर इन्फिनिटी दिएछ, थाहा छैन। अब बल्ल अब हामी स्टेप एबाट क्यालकुलेसन गर्दै गर्दै अगाडि बढ्छौँ। ओके, यहाँसम्म भयो। पहिला कन्सेप्ट बुझ्यो कि बुझेन? डिजास्टर अल्गोरिदमको सर्टेस्ट पाथ अल्गोरिदम डिजास्टर। हेलो हेलो, हजुर सर, बुझ्यो नि यहाँसम्म यो डिफिनेसन अल्गोरिदम के हो भन्ने कुरो? हजुर हजुर। ओके, अब यहाँ भएपछि अब यसैलाई यो त बुकमा चाहिँ फिगर मात्रै छ, तर किन हजुर यहाँ बुक फिगरको मात्रै यस्तो यसरी काम गर्छ भनेर एक्सप्लेन मात्रै एक एक लाइन एक्सप्लेन गरेर मात्रै देखाइदिए के भयो त? अब अघिको फिगरमा हामी एमा थियौँ, यो फिगरमा एबाट हिँड्न सुरु गऱ्यौँ। एबाट हिँड्न सुरु गर्दा एउटा बाटो एफमा गएको छ, अर्को बाटो बीमा गएको छ। एफतिर जाने 1 छ डिस्टेन्स वेट, अनि बीतिर जाने 2 छ। अब यो दुइटै हामीले मल्टिपल चोइसेस बाटाहरू सबै क्यालकुलेट गर्छौँ र त्यो मध्येबाट मिनिमम कुन हो त्यो लिँदै लिँदै जान्छौँ। फोन आयो? हजुर हजुर, यहीँ घर क्लासमा। ए ल ल, अनि म त्यतै आउँछु अहिले, त्यहाँ म एकछिन त्यतै मुइती काट्न आउने काम छ, आउँछु म बात। यो यहीँ बाँध्ने भर्छ होला नि, यी बाँध्दै दिएको भर्छ। ल
ओके ओके हामी ए मा थियौं अब माथिको फिगरमा ए बाट हिँड्न सुरु गर्यो नि फर्स्टमा चाहिँ यो फिगरमा ए चुज गर्यो ए बाट हिँड्न सुरु गर्यो ए बाट हिँड्नु सुरु गरेपछि बी को डिस्टेन्स पनि क्याल्कुलेट गर्यो एफ को डिस्टेन्स पनि क्याल्कुलेट गर्यो ए र बी मा चाहिँ के अरे बी र एफ मा चाहिँ एफ तिरको डिस्टेन्स 1 आयो नि त 1 आएपछि यसले चाहिँ यो अर्को सर्कल लाएर 1 तिरको यो बाटो रोज्यो अब फर्स्ट स्टेपमा छोटो बाटो रोज्यो भन्दैमा त्यो भन्दा पछाडिको छोटा भन्ने हुँदैन हैन त्यो त अब क्याल्कुलेसन गर्दै गर्दै गसी थाहा हुन्छ र उले एफ तिरको रोज्यो अब एफ तिर रोजेपछि के हुन्छ हेरौँ एफ तिर रोजेपछि एफ बाट जाने अरु बाटो भन्दा के भयो त you should verify the next iteration of the algorithm proceeds the label in the figure and that the at the termination of the algorithm z is labeled 5 indicating that the length of the shortest path from a to z is 5 or shortest path is given by a b c z अब a b c z भनेर हामीले फिगरमा त देख्छौं तर अल्गोरिदम वाइज चाहिँ क्याल्कुलेसन उले फेरि त्यो एफ तिरबाट मिलेन भनेर फेरि बी तिरबाट जानेलाई नै रोज्यो भने यसरी रोज्दै रोज्दै गएर हामीले चाहिँ क्याल्कुलेसन गर्ने हो र मैले एउटा क्वेशन चाहिँ फुल्ली गरेछु अब गर्ने के स्टेप चाहिँ हो वी अल्गोरिदम सम्झिनु पर्यो क्याल्कुलेसन गर्नु पर्यो हैन अनि स्टेप वाइज क्याल्कुलेसन गर्ने अब माथि चाहिँ बुकमा चाहिँ यसरी यहाँबाट यहाँ हुन्छ भने यति लेखेर मात्रै छोड्दैछ कि केही पनि गरे छैन क्याल्कुलेसन देखाइदिएकै छैन बुकमा चाहिँ त्यो क्याल्कुलेसन देखिएकै छैन तर हामीले चाहिँ क्याल्कुलेसन गर्नुपर्छ यहाँबाट सुरु गरौँ ल यो क्वेशन भयो रातो कलरले गरेको रातो कलरले बनाएको चाहिँ क्वेशन हो फाइन्ड द सर्टेस्ट पाथ अल्गोरिदम फ्रम ए टु जेड भनेर क्वेशनले दिन्छ ए सोर्सबाट जेड सम्म जानको लागि चाहिँ ए सोर्सबाट जेड सम्म जानको लागि चाहिँ हामीलाई डिफरेन्ट वेजहरु छन् बाटाजहरु र तिनीको लेन्थहरु दिएको छ वेटेज दिएको छ भनौं न त्यो प्रत्येक भर्टेक्स बीचको भर्टेक्स यो सबैको बीचमा चाहिँ यो सबै भर्टेक्सहरुको चाहिँ हामीलाई वेटेज दिएको छ अब बीच बीचको वेटेजहरु लिएर हामी ए बाट जेड मा पुग्ने बेलासम्म कुन बाटोबाट सर्टेस्ट हुन्छ त्यही नै क्याल्कुलेट गर्छौं अब हाम्रो फर्स्ट स्टेप भनेको के हो त स्टेप नम्बर 1 भयो स्टार्ट र स्टेप नम्बर 2 मा यो ए मात्रै हामीलाई थाहा छ अरु सब इन्फिनिटी भनेर साइडमा सानो फिगर बनाउने इन्फिनिटी ए भनेको 0 बाट सुरु गर्ने र स्टेप 2 3 भयो मैले यहाँ बुकमा स्टेप पनि लेख्दै छु एक्जाममा स्टेप त लेख्नु पर्दैन तर यो बुझ्नको लागि चाहिँ एक्सप्लेन गर्नको लागि लेखेको हो अनि यो टी भनेको अघिको अल्गोरिदममा हेर टी भनेको इट इज द कलेक्सन अफ अल द भर्टिसेस पछि ए बी सी डी ई एफ जी अनि जेड यो यतिवटा चाहिँ भर्टिसेसको टी मा कलेक्ट हुनु पर्यो कलेक्सन भयो टी भनेको भर्टिसेसहरुको कलेक्सन हो त्यसपछि चुज भर्टेक्स b = a भनेको हामी हिँड्न सुरु कहाँबाट गर्ने त पछि फर्स्ट भर्टेक्सबाट हो सोर्सबाट हिँड्न सुरु गरेपछि हामी र त्यो सोर्स a लाई चाहिँ अनि 0 मान्छौं लेभल अहिले त सुरु छ नि त जहाँ हिँड्न सुरु गरेछौ त्यहाँ 0 छ र अब a लाई चुज गरिसकेपछि त्यो टेबलबाट ए हट्छ भन्छ अब ए बाट ए लाई त हामीले हिँड्न सुरु गर्ने ए लाई लियौं ए बाट हिँड्न सुरु गरेपछि यहाँ अब ए काटिएर बी सी डी एफ जी जेड आयो बी सी डी एफ जी जेड आयो अनि ए इज रिमुभ भयो हैन अब ए बाट जाने बाटाहरु कतिवटा छन् त यहाँ छ यो ए बाट जाने बाटोहरु के हो त स्टेप 10 भनेको ए बाट जाने बाटोहरु हो ए बाट बी पनि जान्छ ए बाट एफ पनि जान्छ ए बाट बी भन्ने भर्टेक्समा पनि जान्छ ए बाट एफ भन्ने भर्टेक्समा पनि जान्छ बिकज बी एन्ड एफ आर एडजेसेन्ट अफ भर्टेक्स ए अब यति भइसकेपछि अब हामीले बी तिर पनि क्याल्कुलेट गर्नुपर्छ एफ तिर पनि क्याल्कुलेट गर्नुपर्छ भने मैले सबै अप्सनल केस जति यहाँ क्याल्कुलेट गर्नुपर्छ अप्सनल केसहरु क्याल्कुलेट गर्दाखेरि क्याल्कुलेसन गर्न गाह्रो हैन तर यो चाहिँ 3-4 पेजको लामो चाहिँ यसको आन्सर हुन्छ के प्रोसेस क्याल्कुलेसन गर्ने किनकि ए बाट बी तिर जान्छ ए बाट एफ बाट जान्छ एफ बाट फेरि कता कता जान्छ सबै अल्टरनेटिभ्स वे जति क्याल्कुलेट गर्दै जाने भएको र
यो क्याल्कुलेसन त 2-4 नम्बर जोड्ने मात्रै हो, कोही स्टेप लेख्ने मात्रै हो हैन, स्टेप सम्झेर लेख्ने मात्रै हो। क्याल्कुलेसन चाहिँ लामो 3 पाना 4 पानाको एन्सर हुन्छ यसमा चाहिँ, तर गाह्रो चाहिँ होइन, यति स्टेप सम्झेर लेख्ने मात्रै हो। ल अब हामी ए बाट बी र एफ जान्छ भने अहिले बी लाई मात्रै लियौं, अहिले बी लाई लियौं, फेरि एफ को लाई पनि लिने पालो आउँछ। बी लाई लिने बेलामा के भयो त, ए बाट बी जाँदा मिनिमम अफ यो स्टेप नम्बर 11 को यो मेन अल्गोरिदम यो हो, स्टेप नम्बर 11 को मेन अल्गोरिदम यो हो। लेभल एट बी, अब ए लेभल एट 0 0, लेभल एट ए इज इक्वल टु 0 किनकि त्यहाँबाट हिँड्न सुरु गर्यो। र नेक्स्ट इज द लेभल एट बी, मिनिमम अफ लेभल एट बी प्लस कमा बी कमा लेभल एट ए प्लस वेट टु ए टु। लेभल एट अब यहीँ हेरेर तलपट्टि मैले लेखेको छु, लेभल एट बी भनेको इन्फिनिटी छ, हामीलाई थाहै छैन, माथिको फिगर अनुसार यो ब्ल्याक फिगर अनुसार त इन्फिनिटी छ। र लेभल एट ए 0 छ, हामीले लेभल एट ए इज 0 भनेर यहाँ डिफाइन गरिराखेको छौँ होइन, लेभल एट ए इज 0। र वेट फ्रम ए टु बी, ए बाट बी मा जाने वेट कति छ त, वेट फ्रम ए टु बी, वेट एज ए टु बी, वेट एज ए टु बी चाहिँ 2 छ भने चाहिँ क्वेसनबाट आएको भएर यो फर्मुला ठ्याक्कै स्टेप नम्बर 11 को फर्मुला एप्लाई गरेर के भयो त, यो चाहिँ यो क्याल्कुलेसन आयो। 0 प्लस 2 2, 2 र इन्फिनिटीमा त 2 सानो हो, 2 मिनिमम भएपछि के भयो त, ए बाट बी मा जाने बेलामा, ए बाट बी मा जाने बेलामा हामीले 2 किलोमिटर भनौँ अथवा 2 भन्ने डिस्टेन्स चाहिँ हिँड्दा रहेछौँ। अब बी सम्म ए बाट बी मा पुग्ने बेलामा 2 भन्ने डिस्टेन्स हिँड्दा रहेछ। अब त्यो 2 सम्झेर राखिराख्ने, त्यहीँ छ 2 चाहिँ 2 हुँदो रहेछ भनेर थाहा भएपछि फेरि ए बाट जाने त अर्को भ्यालु एफ पनि हो त फिगर अनुसार, ए बाट बी र एफ जान्छ भनेर त हामीले यहाँ भनिसकेछौँ भने अब एफ तिरको पनि क्याल्कुलेसन गर्नु पर्यो। एफ तिर पनि फेरि एगेन नाउ एगेन टेक एक्स इज इक्वल टु एफ, एक्स त अननोन छ त्यही भएर फेरि एफ तिर पनि लिने, एफ तिर पनि लिने बेलामा त्यसरी नै फर्मुला लेखेर क्याल्कुलेट गरेर एल बाट लेभल एट एफ कति आयो त 1 आयो, फिगर अनुसार फिगर हेरे पनि बुझिन्छ, लेभल एट 1 चाहिँ एफ चाहिँ 1 आयो। ओके, अब यसमा एफमा 1 आएपछि अब अघिको 2 र 1 मा त 1 सानो हो हैन, 1 सानो हो। अब यतिकै फिगर हेर्दा बी तिर जानुभन्दा त एफ तिरबाट हिँडेर जानु ठिक जस्तो लाग्छ, तर अझै उताको भाग त हामीलाई थाहा छैन कति कतातिर कति लामो डिस्टेन्स पर्छ, घुम्ती छ भनेर, त्यही भएको भएर अब फेरि यो टी बाटै सुरु गर्ने, अर्को नेक्स्ट राउन्डमा गयौँ हामी, अब नेक्स्ट अब अर्को इटिरेसनमा गयौँ। अब हामी बी मा पनि पुग्यौँ, एफ मा पनि पुग्यौँ। अब बी बाट पनि त्यही भयो, बी बाट पनि कतिवटा भर्टेक्समा नयाँ भर्टेक्समा जान्छ, अब गइसकेको ए मा फर्किनु पर्दैन, तर नगएको बी बाट जानुपर्ने नयाँ भर्टेक्सहरु त फिगर हेरेर पनि थाहा हुन्छ। बी बाट नयाँ जानुपर्ने डिइसी रहेछ, बी बाट नयाँ जाने त यो 3वटा बाटो रहेछ नि, यो 3वटा बाटो रहेछ नि त, डिइसी रहेछ। एफ बाट नयाँ जाने चाहिँ एउटा जी अनि एउटा डी रहेछ। एफ बाट चाहिँ नयाँ जाने भनेपछि ए बाट हामी बी र एफ मा गयौँ, बी र एफ मा जाँदा एफ को भ्यालु सानो मान्यौँ, तर एफ को एकचोटि सानो हुँदैमा सधैँ त्यही बाटो सानो हुन्छ भन्ने छैन, त्यही भएको भएर अब हामीले सबै मल्टिपल पाथेसहरु कन्सिडर गर्ने, सब कन्सिडर गर्नुपर्छ, लिन पर्ने सबै लिनुपर्छ। त्यही भएर अब फेरि नयाँ भर्टेक्स अघि चुज ए भी इज इक्वल टु ए भनेर चुज गरे जस्तै फेरि एगेन चुज भी इज इक्वल टु बी गर्ने, बी बाट डिइसी तीनटैमा क्याल्कुलेट गर्ने, अनि त्यो सकिएपछि फेरि एगेन चुज एफ गर्ने, एफ बाट डी र जी दुईटै क्याल्कुलेट गर्ने, अनि फेरि अर्को सी मा जाने, सी बाट अब गइसकेको बाटोतिर फर्किनु पर्दैन, नगएको नयाँ बाटोमा चाहिँ क्याल्कुलेट हुन्छ। डी बाट फेरि यता ई जान्छ हैन, यता जान्छ, यो सबै कन्सिडर गर्दै गर्दै चाहिँ हामीले क्याल्कुलेसनमा अगाडि बढ्छौं। ओके, अब त्यसरी हेरौँ। अब यो एफ को बाटो आइसकेपछि हैन, एज एफ हेज द मिनिमम भ्यालु हामीले चाहिँ एफ लियौं, एफ लिएपछि एफ लाई टेबलबाट हटायौं, त्यो भर्टेक्सको कलेक्सन टी हो, टेबल होइन कि,
भर्टेक्सहरुको कलेक्सन टी भन्ने भेरिएबलबाट त्यो कलेक्सनबाट एफ भन्ने हटायो नि त यहाँ एफ हट्यो। अब एफबाट जाने बाटो कहाँ कहाँ छ त फिगर हेर्यो नि थाहा हुन्छ। एफबाट जाने बाटो जी र डी छ। जी र डी को चाहिँ अब क्याल्कुलेसन गर्नु पर्यो। पहिला जी ल्याउँ टु कन्टिन्यू भनेर यहाँ जी ल्याउँ ल यो जी ल्याउँ। अब यो जी लिएपछि फेरि जीमा पनि त्यसरी नै क्याल्कुलेसन गर्ने। एफसम्म त हाम्रो 1 आइसकेछ। लेभल एट एफ 1 आछ। पहिला 0 थियो लेभल एट ए अहिले 1 आयो। अनि वेट फ्रम एफ टु जी 5 छ। यस्तो गर्दा 6 आयो। अनि फेरि डी को लिन्छौँ। डी को लिँदाखेरि कति आउँछ लेभल एट डी पहिलाको 1 थियो 1 बाट डी जी बाट एफ बाट डी मा जाने चाहिँ 3 छ हैन। वेट एज एफ टु जी चाहिँ 3 छ। त्यही भएको भएर 3 + 1 4 भएको भएर लेभल एट डी यताबाट 4 भयो। यसरी 4 भयो हैन। यसरी चाहिँ 5 र 1 जी सम्म चाहिँ 5 र 1 6 भयो। अब यसरी सबै अल्टरनेट रोएसहरु हामी लिँदै लिँदै चाहिँ जान्छौं। अब त्यो लिएपछि अब फेरि बी लाई भर्टेक्स बी लाई पनि हामीले लिन चाहिँ छोड्नु हुन्न। अल्टरनेटिभ पाथ सबै लिन पर्ने भएको भएर यो 3-4 पाना लामो हुन्छ यसको एन्सर। तर क्याल्कुलेसन गाह्रो होइन। क्याल्कुलेसन त 2-4 नम्बर जोड्ने मात्रै हो। स्टेप वाइज लेखिदिने मात्रै हो। अब भर्टेक्स बी बाट जाने बाटोहरु कहाँ कहाँ छन् त? अब भर्टेक्स बी बाट जाने भनेको सीडीई हो नि त। भर्टेक्स बी बाट जाने बाटोहरु सीडीई छ। अब बी सम्म त 2 भन्ने आइसक्यो। अब पहिला फेरि एकचोटि त्यही भएर यहाँ सी लाई लिएछ हैन। यहाँ डी लाई लिएछ अनि यहाँ ई लाई लिएछ। ई लाई लिएर फेरि त्यही अल्गोरिदम क्याल्कुलेट गर्दै गर्दै चाहिँ त्यसरी क्याल्कुलेसन गर्दै गर्दै डी सी डी ई एभर ई तीनटा मध्येमा चाहिँ मिनिमम कुन हो त? रिमेनिङ भर्टेक्स चाहिँ अब कतिवटा छ त यहाँ यति फेरि सीडीई ले चाहिँ अब हामी डी बाट क्याल्कुलेट गर्नु पर्यो। फेरि लेट्स टेक एडजेसेन्ट टु सी एडजेसेन्ट टु सी। अब सी मा गयौं। अब सी बाट के गर्ने त? कुन लिने त? सी बाट हामी सी बाट जेड र ई जाँदो रहेछ। सी बाट जेड र ई जाँदो रहेछ भने हामीले यहाँ भर्टेक्स सी ल्याउँ। सी बाट जेड र ई जाँदो रहेछ। एडजेसेन्ट टु भर्टेक्स सी भनेको एक्स इक्वल टु ई र जेड। ई र जेड लिएपछि फेरि यो चाहिँ लेभल एट जेड चाहिँ 5 निकाल्यो। लेभल एट ई चाहिँ 6 निकाल्यो। फेरि भर्टेक्स एट जेड इज इक्वल टु 5 आयो। फेरि हामीले टी इज इक्वल टु टी माइनस भी बाट डीईजेड बाँकी रह्यो है। जेड इज रिमुभ फ्रम हामीले जेड लिएपछि के भयो त? जेड इज रिमुभ फ्रम द टी। त्यही भएर जेड अब रिमुभ गर्यौं उताबाट लिँदै बेलामा जेड रिमुभ भएपछि के भयो त? अब जेड त सकियो भनेपछि अब जेड सम्म जानको लागि चाहिँ सबैभन्दा छोटो बाटो चाहिँ अघिको 6 7 भन्दा चाहिँ यताबाट जेड मा चाहिँ 5 मिनिमम आएको भएर यहाँ चाहिँ 5 आयो नि। 5 मिनिमम आएको भएर 5 इज द सर्टेस्ट पाथ भनेर क्याल्कुलेसन गर्यौं। ओके यसरी चाहिँ डिजास्टर अल्गोरिदम हामीले क्याल्कुलेट गर्छौं। ल आजको मेन चाहिँ यो डिजास्टर अल्गोरिदम हो। ल पहिला यो हेरेर बुझ्नु पर्यो। ल यो यसरी यसैलाई ल सबैले लेखौँ त कपीमा। यो चाहिँ यो अल्गोरिदम हो। प्राय यो एउटा क्वेशन आउँछ यस्तो ठुलो फिगर स्टेप्सहरु सम्झेर लेख्नु चाहिँ पर्यो। गाह्रो होइन। स्टेप्सहरु मिलाएर पुरै लेख्दा यो 3 पाना 4 पाना 2 पाना कति हुन्छ हुन्छ। अब बुकमा चाहिँ यो सर्टकट तरिकाले गरेछ। त्यस्तरी सर्टकट तरिकाले गरिएर घेरा मात्रै बनाएर चाहिँ एन्सर आउँदैन। आए पनि नम्बर 0 आउँछ। त्यही भएर यो चाहिँ स्टेप वाइज चाहिँ लेख्नु पर्यो। ल सबैजनाले यही यसैलाई मिलाएर लेख्नु पर्यो। ल यसको एउटा एक्जामको क्वेशन थियो कहाँ गयो? सबैले त्यो फिगर हेरेर गरौँ त। नेटबाट खोज्यो नि त डिजास्टर अल्गोरिदम।
हेलो ल यो क्वेसनको चाहिँ ल यो क्वेसन गरेर एकछिन ल गरेर चाहिँ यो मलाई बुझाऊ सबैजनाले। हेलो म अब यहाँ हेर्छु तपाईँले यो गरेर चाहिँ सर त अगाडिको स्लाइड देखाइदिनु न फेरि। अगाडिको पखाइ म बरु उता अपलोड गरिदिन्छु है यो क्वेसन भयो क्या। ल बरु ल एकछिन यो फिगर सारौँ त अनि म स्लाइड उता देखाइदिन्छु। पहिले फिगर क्वेसन सारौँ। यो अलि ठुलो छ यो सेकेन्डको फिगर गरौँ यो अलिक सानो छ भनौँ न यो थोरै भर्टेक्सहरू छ यसमा। यो माथिको चाहिँ होमवर्क गरौँ ल यो सानो यो फिगर गरौँ यो तलपट्टिको चाहिँ यो पिडिएफको माथिको चाहिँ अलिक सानो छ के धेरै छ भर्टेक्सहरू धेरै हुँदाखेरि लामो हुन्छ। ए टु ई ए स्टार्टिङ ई इन्डिङ 1 2 3 4 5 6वटा 1 2 3 4 5 6वटा मात्रै भर्टेक्स 5वटा भर्टेक्स रहेछ ई चाहिँ इन्डिङ रहेछ। त्यसलाई ल म त्यसलाई यता अपलोड गरिदिन्छु। क्लास नोट्समा के अरे अपलोड्समा पनि मैले यो क्लास मेटेरियल पनि अपलोड त गरिदिएँ होइन डिजास्टर। अब यहाँ पनि भयो त्यो क्वेसन भयो म यसलाई ओके मैले क्लास मेटेरियल पनि अपलोड गरिदिएँ अघि पढाएको कुरो भयो। ओके केही छ यसमा सोध्नुपर्ने ल आजको यो अल्गोरिदम मात्र हो यसैमा क्याल्कुलेसन गर्ने होइन। आज यो मेन अल्गोरिदम बुझ्नु पर्यो एउटा फाइनलमा आउने क्वेसन पनि हो गाह्रो होइन लामो छ अल्गोरिदमहरू कहिले कहिले अल्गोरिदम लेख्न आउँछ स्टेप्सहरू पनि सम्झिनु पर्यो। डिफिनेसन त त्यो 2 लाइनको छ खासै केही भएन अल्गोरिदमहरू लेखेर अनि क्याल्कुलेसन। अब बुकमा चाहिँ यो सर्टकट तरिकाले नै क्याल्कुलेसन गर्छ कहिले नेटमा हेऱ्यो भने हामीले त्यो टेबल फर्ममा बन्छ त्यो चाहिँ क्याल्कुलेसन चाहियो हामीलाई कुनै फिल्डमा काम गर्नु पर्यो भने डिस्टेन्स मात्रै चाहिने भएर सर्टकट मेथड हो। तर हामीले चाहिँ मेन एल्गोरिदम नै युज गर्ने हो भने यसरी चाहिँ यो फुल मार्क्स 8 नम्बरको क्वेसन आउँछ। अब यो फिगर गाह्रो हुँदैन ड्रोन राखेको छु मा चाहिँ क्याल्कुलेसन गर्ने हो। ल एभ्रीबडी केही छ सोध्नुपर्ने यो अघिको फिगरको 2टा क्वेसन चाहिँ म त होमवर्कमा एसाइनमेन्टमा नि अपलोड गरिदिन्छु। यो चाहिँ यो 2टा क्वेसनको चाहिँ एन्सर गरेर एन्सर लेखेर मलाई चाहिँ सबैले आफ्नो फोटो खिचेर अथवा पिडिएफ बनाऊ अथवा पिडिएफ बनायो भने किनकि 2-3वटा पाना भयो भने एकै ठाउँमा हुन्छ होइन पिडिएफ बनाएर चाहिँ मेरो मेलमा चाहिँ सबैले पठाऊ। हजुर के एसाइनमेन्टमा पठाऊ। हजुर यो सबै एल्गोरिदम लेखेर जुन हाम्रो स्टेप 11 मा छ नि त्यो सल्भ गर्नेलाई ट्री मेथडबाट देखाए हुन्न। कस्तो ट्री मेथड भन्नाले स्टेप वाइज त्यही त फिगर जस्तो बनाएर
त्यही त फिगर मात्रै बनाएर हाम्रो हुँदैन। त्यो हाम्रो जसरी ए बाट हाम्रो डिस्टेन्स देखाउने के बी र एफ जान्छ हैन, त्यसमा वेट लेखेर देखाउने यति छ, अनि बी देखिको हाम्रो वेट देखाउने, एफ देखि कति ठाउँमा जान्छ त्यो देखाउने। उही त्यो फिगर बनाएर बाटो बाटो मात्रै देखाउने भनेको, भट एज घेरा घेरा मात्रै हरेकको वेट लेख्ने के कति त्यही कति त। बाटो। त्यो त हामीले कुनै काम गर्ने बेलामा हामीलाई ठ्याक्क नक्सा हेऱ्यो भने थाहा हुने भयो। त्यो एन्सर त हामीले फिगर हेर्ने बित्तिकै नि थाहा हुन्छ। तर के भने यो अल्गोरिदम भएपछि त अल्गोरिदमको प्रोसिड्युर गर्नको लागि चाहिँ यो त्यही त नि एन्सर त आउँछ। त्यही त, तर एन्सर लेख्ने बेलामा चाहिँ स्टेप वाइज पुरै लेखेर देखाउनु पर्यो। एन्सर त हामीलाई थाहा छ। हो त अघि मैले फिगर देखाएँ नि सुरुमा, के त बुकमा त यहाँबाट यहाँ भनेर गोलो गोलो लगाएको थियो नि, त्यसरी चाहिँ गर्न पाइएन भनेको यो वेटेजमा चाहिँ। यो हाम्रो योमा सर बी देखि हाम्रो डी मा जान्छ नि, डी पछि हाम्रो ई को लागि मात्रै देखाउने हो र अझ एफ को लागि नि देखाउने हो यसमा। हैन, फेरि गरिसकेको भर्टेक्सतिर फिर्ता जानु पर्दैन, नगएको नयाँ भर्टेक्स मात्रै जाने। अब गइसकेको पहिले छ भने फेरि डीबाट बीतिर पनि जानु पर्दैन, किनकि बीमा त पहिले क्यालकुलेसन भइसकेको हुन्छ। त्यही भएर नगएको नयाँ अगाडि मात्रै बढ्ने हो, हामी पछाडि फेरि फिर्ता आउनु पर्दैन। डीबाट हाम्रो यो सेकेन्ड इटरेसनमा बी देखि डी र एफ मा जान्छ हैन सर हामी? हजुर। अनि यहाँ सी देखि ई मा जान्छ। हामीले डी को लागि र सी को लागि देखाइदिए भयो नि, हाम्रो यो त्यसपछि छोड्दिए भयो, किनकि त्यो बढी हुन्छ। होइन, यस्तै त। त्यो बढी किन काइन्छ हामीलाई त थाहा छैन नि त। त्यही भएर त 3-4 वटा जेडमा पुग्ने बेलासम्म 3-4 तिरबाट एन्सर आउँछ, हो कि हैन? अब यताबाट 5, 6 अनि जस्तै हाम्रो एएफ जी जेडमा नि पुगिन्छ भनेपछि कति भयो त्यसको एन्सर? 6, 5, 11, 1, 12 भयो। 12 भन्ने एन्सर आउँछ। यताबाट जाँदाखेरि 5 आउँछ। अनि फेरि अब यताबाट यता गएर अब यस्तो गरेर यस्तो गर्ने बेलामा 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 आउँछ। अझै मल्टिपल एन्सर जेडमा पुग्ने बेलासम्म कोही यताबाट गयो, कोही उताबाट गयो, कोही यताबाट, सबैले डिस्टेन्स मेरो यति डिस्टेन्स भयो, मेरो यति डिस्टेन्स भयो भन्छ। तर त्यो मध्येबाट अनि मिनिमम डिस्टेन्स चाहिँ एन्सर हो। त्यही भएर मल्टिपल पाथ भएको सम्पूर्ण मल्टिपल पाथहरूलाई क्यालकुलेसनमा देखाउनु पर्छ क्या। त्यही भएर त 3-4 वटा बाटोबाट जेडमा पुगिन्छ र सबैले आफ्नो आफ्नो म यति डिस्टेन्समा पुगेँ, म यताबाट जाँदा यतिमा पुगेँ, म यताबाट जाँदा यतिमा पुगेँ भनेपछि सबैभन्दा मिनिमम जसले मिनिमम एन्सर दिन्छ, मिनिमम भ्यालु जुन बाटोबाट जाँदा आउँछ त्यही नै मिनिमम हो भनेर चाहिँ अनि हामीले डिक्लेयर गर्छौँ, भेरिफाई गर्छौँ। त्यही भएर देखाउनुपर्छ। हो, बाटो त एउटा मात्रै हुन्छ मिनिमम, तर सबै देखाउनु पर्छ। एक्जाममा यसरी स्टेप वाइज लेख्नै पर्छ, नभए चाहिँ नम्बर सर आउँदैन। त्यो फिगर लगाउनु न, मैले भन्नु खोजेको त्यस्तो हैन। कुन फिगर? त्यो भर्खरै दिनु भएको क्लास वर्कको। ए क्लास वर्कको। यसमा भनेको सर मैले बी देखि एफ मा जाँदा अलरेडी 25 छ नि हाम्रो त। बीबाट एफ अलरेडी 25 वेट भइसकेछ। मैले भनेको बी देखि डी मा नि पुगिन्छ, एफ मा नि पुगिन्छ। फेरि डी देखि ई मात्रै देखाउँदा भइहाल्यो नि, त्यो एफ सम्म त अलरेडी 25 छ, ग्रेटर छ नि त्यो। अनि हामी बीमा छौँ नि, बीबाट त हामी जाने बाटो त डी र एफ रोज्छौँ नि। भने बी लेट्स व्हाइल चुजिङ भर्टेक्स बी एक्स इज इक्वल टु डी र एफ त गर्छौँ। अनि त्यो एफको लागि पनि बी टु एफ पनि त क्यालकुलेसन त आउँछ त्यहाँ। अनि बी टु डी पनि क्यालकुलेसन आउँछ। अब त्यो ओभरवेट आएपछि त्यो दुईटाको मिनिमम कुन हो त लिन्छौँ भनेपछि बाटो ओभरवेट आए पनि त्यो कन्सिडर त गर्नु पर्यो कि, क्यालकुलेसनमा देखाउनु पर्यो। अनि अब अर्को स्टेपमा बल्ल त्यो बाटो हिँड्दैनौँ नि त हामी, फेरि एफमा पुग्छौँ। एफबाट चाहिँ मिनिमम 10, 12, 1 आएपछि अनि एफबाट त्यो जोडिँदै गएर ईमा पुग्ने हो। त्यही भएर मैले सबै कन्सिडर देखाउनु पर्छ। हो, धेरै आयो नि थोरै आयो नि सबै बाटोहरू चाहिँ देखाउनु पर्छ। त्यही मैले भने 2-3 पाना एन्सर हुन्छ, लेख्न मात्रै पर्ने हो। यो जोड्न ओर्न गाह्रो होइन, त्यही स्टेप्स लेख्नु पर्यो, त्यति हो। यहाँ एकदम दिमाग लाउने यसमा खासै त्यस्तो क्यालकुलेसन छैन, लेख्न चाहिँ पर्यो, त्यति हो। मैले त्यही भएर लामो हुन्छ, 2-4 मिनट एक्स्ट्रा लाग्छ, त्यति हो। गाह्रो त केही पनि होइन नि, त्यति अल्गोरिदम भएपछि लेख्न चाहिँ पर्यो है। त्यही हो मैले भन्नु खोजेको। ओके, यो क्वेसन म एसाइनमेन्टमा नि अपलोड गरिदिन्छु र यसको यो दुईटा फिगरको चाहिँ अब नेक्स्ट सन्डे आउने बेलामा म सन्डे चेक गर्छु, सन्डे बिहानतिर, अथवा अब आज ट्युसडे त भने वेडनेसडे, थर्सडे, फ्राइडे ल स्याटरडेमा चाहिँ सन्डे बिहानसम्ममा चाहिँ सबैले क्लास सुरु हुने अगाडिसम्म चाहिँ यो दुईटा क्वेसनको चाहिँ अल्गोरिदम यसरी डिटेलली लेखेर
उयो सर्टकट गरेर वान वे पाथ मात्रै होइन, जता जता हुन्छ मल्टिपल चोइसेसहरू सबै लेखेर यो 3 पाना 4 पाना 5 पाना जतिसुकै लाओस्, आफूले घरमा बसेर यो शनिबारसँग साथीभाइसँग सोधेर आफूले जसले जान्छ बरु सिकाउने साथीहरूलाई यो चाहिँ यो दुईटा क्वेसन चाहिँ गरेर, किनकि फाइनलमा नि आउँछ, राम्रोसँग गर्नु पनि पर्छ। यो गऱ्यो भने ड्याममा 8 नम्बर पनि आउँछ, 8 नम्बर पनि आउने हो। त्यहाँबाट यो प्र्याक्टिस गरेर म एसाइनमेन्टमा अपलोड गरिदिन्छु यो दुईटा क्वेसन, यता पनि हालिदिन्छु। होमवर्क गरेर अगाडि पढाएको देखि आउनु सर होइन, अहिलेलाई आज तिमीले यो होमवर्क चाहिँ बुझाउ भनेको, अरू नि गर्दै गर, नगर भनेको होइन, आउँछ नि। होइन होइन, योभन्दा अगाडिकोदेखि एक्सर्साइजदेखि आउँछ कि यहीदेखि आउँछ भनेको अहिलेसम्मदेखि ग्राफ होइन यो दुईटा क्वेसन मात्रै गर क्या, यो सन्डेसम्ममा भनेको। यो अहिलेको यो फिगर, यो दुईटा फिगर मात्रै, यो दुईटा मात्रै होमवर्क गर यो सन्डेलाई भनेको। अहिलेलाई यो हप्तालाई हजुर हामी 30 आवर्स भनेपछि त आवर्स त 30 भयो, 45 मा 30 सक्यो। भाइ म सिलेबस हेर्छु कति गयो भन्दा हाम्रो यो सिलेबस अनुसार चाहिँ यो नम्बर 1 को 12 आवर सक्यो, नम्बर 2 को 10 आवर सक्यो। हामी ग्राफ चाहिँ 15 आवर छ, अनि रिकर्सन रिलेसन 8 आवर, त्यहाँबाट दुईटा क्वेसन आउने हो। अब रिकर्सन रिलेसन अब यो दसैँ पछि पढ्यो नि पढाउँला, यो 3 दिन हो, 3 दिन पढ्यो भने सकिन्छ। तर ग्राफको हामी आधा जस्तोमा गयौँ, 15 वटामा 4.8 मा ठ्याक्कै आधामा आएर जाउँ भनेपछि आयौँ भनेपछि अबको भनेको यहाँबाट दुईटा क्वेसन, दुईटा 4 वटा, त्यही हो। हामी 50% क्रस 60% मा आएछौँ भनेपछि त्यही हो, 50% पढ्यौँ नि, 50% मार्क्समा आइसक्यौँ। यहाँबाट दुईटा क्वेसन, यो दुईटा, यो ग्राफ 15 आवर्सको छ ग्राफ, यो ग्राफबाटै एराउन्ड 30 to 35 मार्क्सको आउँछ क्या, आधामा छौँ हामी। अब यो ग्राफ सक्यो, यो ट्री सुरु हुँदो रहेछ, ह्यामिल्टनियन ग्राफ, युलर ग्राफ, बाइपर्टाइट, प्लानर ग्राफ बाँकी छ, त्यो अर्को हप्ता पढाउँला। त्यही हो, हामी 50-60% को एराउन्डमा आइरहेको छौँ अहिले, 60 तिर। क्लासले यति गर्ने हो हजुर, आजले यति नै हो सर। आज यही एउटा ग्राफ हो, अल्गोरिदम हो, केही नबुझे सोध होइन। त्यहाँ अल्गोरिदम त्यो पिडिएफ नि मैले क्लासमा हालिदिइसकेँ, त्यो अपलोड गरिदिइसकेको छु अघि, त्यो पढाएको। अब यो होमवर्क पनि हालिदिन्छु। अब त्यहाँ केही नबुझे त्यति हो कि सबै पाथ लिन पर्यो। वा यो एन्सर त एउटा बाटो मात्रै हुन्छ, तर त्यतिलाई मात्रै हिसाब गर्न पाइँदैन, सबै बाटो देखाउनु पर्छ कि। सबै बाटो लेखेर लास्टमा चाहिँ एन्सर देखाउने हो। त्यही भएर आजलाई चाहिँ यति नै हो। अझै केही सोध्ने भए सोध, म यसलाई यता अपलोड एसाइनमेन्टतिर अपलोड गर्नु पर्यो। हस्, थ्याङ्क यू सर। ल पख एकछिन, यहाँ ल बल्ल त 11 बजी छ, 11:15 मा एटेन्डेन्स लिम्ला। होमवर्क चाहिँ गर्दै राख्नु होइन, त्यहाँदेखि त्यही भएर त डेट पनि अलिक पछाडि राखिदिएको, त्यहाँ गरेर राख्नु भने अब इनकेस केही भएर मङ्सिरमा आइनु पाइएछ भने यहीँ उठाउँला होमवर्क भन्ने सोचेर हो।
ओके केही सोध्नु भयो हजुर केही सोध्नु भयो सोध एल्गोरिदमको बारेमा हैन केही छ होइन सर ओके ल त कहाँ पुग्यो एटेन्डेन्स अनुसार हो हुन्छ त पखाल हो एकछिन 2 मिनेट पकाइ 10 भएपछि तिमीलाई म 2 मिनेट आउँछु अनि लिएर छोडौँला 2 मिनेट 11:10 सम्म ओके ल सर हजुर हाम्रो जसरी भर्टिसहरूमा सेल्फ लुप र प्यारलल एज हुँदाखेरि सिम्पल पाथ एक्जिस्ट गर्छ कि गर्दैन लुपमा त हुँदैन नि त पाथ भनेको त एउटाबाट हिँडेर अर्कोतिर जानु पर्यो अर्को एन्डिङ हुनु पर्यो हामी हिँडेर त्यहीँ घुमेर आउँछौँ हैन सेल्फ लुप भनेको त त्यहीँबाट त्यहीँ घुम्ने त्यसैको त्यही पोइन्ट हो कि यो जस्तै अस्तिको क्वेसनमा एउटा 7 भन्ने पोइन्ट मात्रै दियो एक स्टेप मात्रै दियो त्यसलाई कन्सिडर गर्यो हैन तर लुप भनेको त यता भनेर त्यो त्यही पोइन्टमा मात्रै हिँडेको भने खुट्टा त्यही पोइन्टमा पाइला मात्रै चाले जस्तो भयो क्या लुप भनेको त त्यहीँको त्यहीँ हाम्रो स्टार्टिङ पोइन्टमा ए मा लुप छ अनि हामीले ई देखि जानु छ भने हाम्रो त्यो पाथ चाहिँ एक्जिस्ट गर्छ तर ग्राफ चाहिँ एक्जिस्ट गर्दैन अनि पाथ त एबाट एमा लुप भए पनि एबाट त हामी अर्को बाटो लिँदै एबाट ई तिर जान्छौँ नि हैन त्यो पाथ बन्छ त्यसमा हामीले ए भन्ने लुप युज गर्नु ए अब जस्तै त्यो पाथ लेख्ने बेलामा ए बी सी डी ई भन्ने बाटो हिँड्यो भर्टेक्स हिँड्यो भने पाथ
तर ए टु ए नै हिँड्यो भने त फेरि त्यहाँ लुप घुम्यौ अनि बल्ल बिसिडी गर्यो भने चाहिँ त्यो पाथ भएन। भयो कि सर हजुर यो स्लाइड हालिदिनु पर्छ तपाईँले उसमा। यो एसाइनमेन्टमा दुईटा भर्खरै बनाएको दुईटा क्वेसन चाहिँ एसाइनमेन्टमा हालिदिएँ। अहिले पढाएको अपलोड गरिदिइसकेँ मैले उसमा क्लासमेटरमा पढाएको कुरा चाहिँ अपलोड भइसक्यो। हुन्छ सर। ओके ल त हुन्छ सर। ओके ल आलोक। यस सर। आकाश। पिडियन सर। ओके अनिल। यस सर। अनुज विष्णु। अपिल। ओके होला उता मेसेज पनि हेर्दै थियो। ओके आशिष लामिछाने। गोविन्द पाण्डे। यस सर। जगदीश योगी। पिएन सर। करण सुवेदी। करुण केसी। यस सर। लक्ष्मी महरा। यस सर। मोनिका उपाध्याय। प्रेजेन्ट सर। नवराज पौडेल। यस सर। प्रदीप सिंह साउद। प्रकाश उपाध्याय। ल Yes, sir. म हेर्दै जान्छु। ओके यहाँ देखिन्छ हाइलाइटेड भएको एसर भन्यो भने। प्रशिक्षा बराल। यस सर। रक्षा शर्मा। यस सर। सबिन सुवेदी। सर। सचिन गिरी। Yes, sir. सागर ढकाल। यस सर। सागर ढकाल माथिल्लो सागर ढकाल। सागर कणेल। यस सर। यस सर। समीक्षा अर्याल। Yes, sir. दुईटै सागर भयो। ओके समीक्षा घिमिरे। प्रेजेन्ट सर। समीर लम्सा। प्रेजेन्ट सर। शिक्षा श्रेष्ठ। यस सर। शीला पन्थी। प्रेजेन्ट सर। सिद्धार्थ शर्मा। शोभित सिंह गुप्ता। प्रेजेन्ट सर। सुभाष शर्मा सुवेदी। सुनिल शाह। सुशान्त त्रिपाठी। यस सर। ओके सुस्मिता पराजुली। सुयोग्य भण्डारी। यस सर। मेषनाथ आचार्य। यस सर। यति हुन् अरू आएनन् अझ कतिजना। करण सुवेदी प्रेजेन्ट सर। ओके ओके करण सुवेदी। सर हजुर आशिष लामिछाने प्रेजेन्ट। ओके मैले मेसेज पनि हेर्दैछु। ओके सर। ओके ओके त ल मिलाई त बस मेसेज के अनि सन इस्लाम